भन्न चाहन्छु यहाँहरू सबैलाई जय मसीह। वचनमा जाउँ। अस्तिको हप्ता मैले तपाईहरुको बीचमा एउटा वक्त, असल वक्तको पछाडि को छ अनि एउटा असल वक्तले कसरी बन्छ भन्ने कुरामा तपाईलाई प्रचार गरेको थिएँ, तपाईको बीचमा राखेको थियो। हाम्रो जीवनमा धेरै कुराहरुमा तपाईलाई राखेको छु अस्तिको हप्ता पनि। तर आज तपाईले अस्तिको हप्ता पनि, आज सोमबार राति मात्रै होला, सोमबार बेलुकी मात्रै अहिले 3-4 दिन पछाडि फेरि पनि तपाईहरुको बीचमा बोल्नु पाएकोमा यो फेरि पनि तपाईको बीचमा अस्ति मैले तपाईको बीचमा वचनको विषयमा एउटा वक्त, असल वक्तले कसरी चाहिँ वचनलाई गर्ने, प्रचार गर्ने अनि आफ्नो जीवन चाहिँ कस्तो हुनुपर्छ, परमेश्वरमा समय बिताएको हुनुपर्छ भन्ने कुरामा तपाईको बीचमा राखेको थिएँ भने आज पनि त्यही नजिक नै म तपाईहरुको बीचमा राख्न गइरहेको छु। वचन प्रचार कस्तो हुनुपर्छ भन्ने विषयमा म तपाईलाई आज परमेश्वरको वचनद्वारा केही कुराहरू राख्न गइरहेको छु। विशेष गरी तपाईहरु जतिजना हामी यहाँ कति अगुवा पास्टर हुनुहुन्छ, तपाईँ अगुवाहरू हुनुहुन्छ हाम्रो चर्चमा, मलाई के आज भोलि तपाईहरुको बीचमा वचन बोल्नलाई कस्तो लाग्यो भने चाहिँ जब हामी सबैजना केही गर्छु भनेर नेपाल देशमा गएर हामी मिसनमा परमेश्वरको काम गर्दै अनि नेपाल देशमा आफ्नो घरमा आफ्नो गाउँमा गएर केही गर्छु भनेर एउटा सम्पूर्ण तन्ड मन दिएर हामी सेवा गर्दै गरेको कारणले गर्दा, हामी त्यस्तो देखेको कारणले गर्दा परमेश्वरले म तपाईको बिचमा कसरी चाहिँ आज यो वचनहरू तपाईको बिचमा राख्ने भन्ने कुरा म प्रभुसँग प्रार्थना गर्दाखेरि अहिले तपाईँ र मेरो दौडको सन्दर्भ अनुसारको वचनहरू म तपाईहरुको बिचमा राख्न गइरहेको छु। अनि आजको वचनको टपिक छ परमेश्वरको वचन प्रचार कस्तो हुनुपर्छ भने त बाइबलमै, म बाइबलको एक्जाम्पल दिएर म तपाईलाई मेरो आफ्नै कुराहरू होइन, परमेश्वरको वचनबाट बाइबलमा जुन कुराहरू परमेश्वरको वचनबाट लेखेको कुराहरू म तपाईको बीचमा राख्न गइरहेको छु। परमेश्वरको वचन प्रचार कस्तो हुनुपर्छ भनेको विषयमा बोल्न गइरहेको छु। परमेश्वरको वचनको सेवाई गर्ने व्यक्ति एउटा आत्मिक चिकित्सक डाक्टर हो। बिरामीको राम्रो उपचार नगर्दा एउटा चिकित्सकलाई आरोप दोष लागे चाहिँ भनेको छ। एउटा डाक्टरलाई, आत्मिक वचन तोड्ने मान्छेले पनि एउटा डाक्टरलाई चाहिँ, एउटा आत्मिक चिकित्सकलाई चाहिँ परमेश्वरको वचनसँग खेलबाड गर्ने व्यक्तिलाई पनि सजाय नभई सक्दैन भन्ने कुरा लेखे। परमेश्वरको वचन बोलेलाई पनि जसरी डाक्टरले कुनै पनि कुराहरू संसारमा विभिन्न डायरी, अब नेपालमा विभिन्न किसिमको जुलुस, विभिन्न किसिमको कुराहरू आइरहेको छ। एउटा डाक्टरले गरेको मिस्टेकको कारणले गर्दा धेरै मानिसहरू त्यहाँ मरेको कुरा पाउँदछन्, धेरै मानिसहरू, सत्य मानिसहरू। अस्ति बल्ल मात्रै घटना, मेरो भाउजू गाउँदेखि हेलिकप्टरबाट आएको भाउजूलाई, त्यसपछि डायबिटिज भएको भाउजू, त्यसपछि कोरोना टेस्टले विभिन्न किसिमको बाहिर राख्दा 2 दिनसम्म बाहिर आइसोलेटमा राख्दा डाइरेक्ट ल्याएर त्यहाँ अपरेसन गऱ्यो भने चाहिँ किन हुन्थ्यो होला। तर केही पनि त्यहाँ ल्याएपछि आइसोलेटले कोरोना टेस्टले के राख्दा हेलिकप्टरबाट लाखौँ पैसा तिरेर खर्च गरेर ल्याए। त्यसपछि काठमाडौँ बिएमबी आश्रममा राखेर हुने अनि त्यसो आइसोलेटमा के राख्दा 2 दिनसम्म बाहिर राख्दा मान्छेको भित्र पाकेर सबै कुरा भइसक्यो। तर पनि त्यहाँ कति डाक्टरले सबैले, म आफैले सोच्दैछु कि डाक्टरको कमी कमजोरी कारणले हुनसक्छ। त्यो कतिपय कुराहरू डाक्टरलाई पनि यस्तो कुराहरू दोषहरू आउँदछ। हेर्नुहोस्, परमेश्वरको वचनको सेवाई गर्ने व्यक्ति एउटा आत्मिक चिकित्सक जस्तो हो भनेको छ, डाक्टर जस्तो हो। बिरामीको राम्रो उपचार नगर्दा एउटा चिकित्सकलाई आरोप दोष लागे चाहिँ परमेश्वरको वचनसँग खेलबाड गर्ने व्यक्तिले पनि सजाय नभई रहन सक्दैन भनेको छ। याकूबले भन्छन् पाउने छौ भन्ने जानेर धेरैजना शिक्षक नबन। हामीले एक पदमा हेर्यो भने चाहिँ याकूब 3को 1 पदमा भाइ हो। फेरि म बाइबलमा पढ्ने छु, मैले सुरु गर्दा लेखेको थियो, म बाइबलमा पुरै पदलाई म पुरा यो 1 पदलाई म पढ्छु कि भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय आज कठोर रूपले हुनेछ। यहाँ याकूबले भाइ हो भनेको छ। यो आज बाइबल जति पनि वचन प्रचार गर्ने अनि भोलिको दिनमा तपाईँ म परमेश्वरको वचन प्रचार गर्छु भनेर जुन हामी आज दौड गरेको व्यक्तिको लागि आज वचन प्रचार कस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँ बोल्न गइरहेको छु। याकूबले यहाँ भनेको छ, यति बडो राम्रो कुरा भनेको छ कि
भाइ हो भनेको यो कुरा लेखेको छ। हेर्नुहोस्, त्यो भाइ भनेपछि धेरै परमेश्वरको जनहरूलाई, एउटा अगुवा पास्टरलाई, एउटा मण्डलीको अगुवालाई यो भनिरहेको छ। हेर्नुहोस्, यो पदले भनेको अनुसार यो हामीले यहाँ पाउँदछौँ, भाइ हो भने लेखेको छ। अनि हाम्रो चाहिँ जो वचन प्रचार गर्नेको चाहिँ झन् आज ठुलो न्याय हुनेछ भनेको छ। हेर्नुहोस्, अनि वचन प्रचार, अस्ति पनि मैले भने वचन प्रचार गर्ने व्यक्ति कस्तो हुनुपर्छ, अनि आज पनि वचन प्रचार कस्तो हुनुपर्छ भन्ने विषय मैले तपाईँको बिचमा राखिरहेको छ। वक्ता एउटा असल कस्तो हुनुपर्छ, अस्ति आज चाहिँ परमेश्वरको वचन प्रचार कस्तो हुनुपर्छ भन्ने विषयमा। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले मोडिफाई गर्ने होइन, तर परमेश्वरको वचन जस्तो त्यस्तै बोल्नुपर्ने कुराहरू यहाँ भनेको छ। न्याय चाहिँ ठुलो न्याय हुनेछ भनेको छ। जसरी डाक्टरले र चिकित्सकले जब उसले गल्ती गरेको कारणले गर्दा उसले सजाय, कति डाक्टरहरू झेल्न पऱ्यो, कतिको हस्पिटलहरू बन्द भएको छ नेपाल, हाम्रो विभिन्न देशहरूमा। यहाँ त छन् के अरे कति मिनटमा यहाँको हस्पिटलहरूलाई एकैछिनमा उ गरिदिँदो रहेछ। तर हाम्रो देशमा आज पनि पार्टीले के गरेको कारणले हाम्रो देशमा आज पनि कतिपय पैसा घुस बेच पेलेर तर हाम्रो देशमा कतिपय डाक्टरहरू निस्किरहेको छ। तर धेरै जस्तो न्याय कडा भएको देशहरूमा एकदम एकैचोटि एकैछिनमा त्यो सुन्ने बित्तिकै त्यसको डाक्टरहरूको त्यो कम्पनीहरू के हस्पिटलहरू बन्द गरिदिने यो कुराहरू छ। त्यसै कारण गर्दा तपाईँ र मेरो जीवन पनि एउटा संसारमा भएको एउटा चिकित्सक र डाक्टरको जीवनमा उसले सजाय पुग्नुपर्छ। हामी चाहिँ छन् महान परमेश्वरको वचन बोल्ने, परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिको त्यहाँ चाहिँ छैन, अझ ठुलो हुनेछ भनेको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा आज तपाईँ र मैले सुन्नुपर्ने, कति दिदीबहिनी हुनुहुन्छ होला, तपाईँ पनि भविष्यमा एउटा परमेश्वरको जनसँग परमेश्वरको तपाईँ वचन बोल्ने हुनसक्छ तपाईँले भोलिको दिनमा। कतिजना भाइहरू हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, भोलिको दिनमा तपाईँ नसोच्नु म चाहिँ केही पनि भर्खरको विश्वासी, मलाई यो कुराहरू हुने के चाहिने कुरा नसोच्नु। तपाईँले याद गर्नुहोस्, म तपाईँलाई छोटो कुरा भन्न चाहन्छु। म भर्खरको म जब प्रभुमा आएपछि अनि यहाँ मनुष्यमा जब म सेवाकार्य गर्न बिस्तारै सङ्गतिमा म अगाडि बढ्दै गएँ, अनि मलाई एकदम वचन बोल्ने कुराहरूमा त्यसपछि मलाई मन लाग्थ्यो। जब मलाई अलिकति जिम्मा आएपछि अनि त्यसपछि मलाई त्यहाँ क्वायरको के अरे झुन्डको जिम्माहरू आएपछि मलाई पनि सेरोमा के अरे नाम राख्थेँ भने म वचन बोल्थेँ भन्ने मलाई त्यो लाग्थ्यो। अनि मैले सोचेँ म अनि परमेश्वरको वचन खोजी पढ्थ्यो, अनि पत्रुसको जीवनहरू पढ्थेँ, पावलको कुराहरू पढ्थेँ। अनि म पत्रुसको जीवनमा पढ्छ जब म प्रभुको चेलाहरूको त्यो अनि के अरे सबै कुराहरू घटना के अरे चेलाहरूको जीवनी कुराहरू म पढ्थेँ। अनि प्रभुको चेलाहरूले ठुलो काम, अनि म याद गर्छु जहिले पनि पत्रुसले चाहिँ एक दिनमा प्रचार के अरे सुसमाचार प्रचार गर्दा एक दिनमा प्रचार गर्दा 3000 जना प्रभुले बत्तिसमा लेख्थे। अनि प्रभु तपाईँले मलाई पनि यस्तो व्यक्ति बनाउनुहोस्, म यस्तो जोस आउँथ्यो मलाई पनि प्रभु तपाईँले त्यो पत्रुस जस्तो बनाउनुहोस्। प्रभु त्यो पत्रुसलाई म हेर्दै पत्र स्टोरी हेर्दाखेरि ऊ माछा मार्ने मान्छे, त्यो सोच्थ्यो ए प्रभु म पनि त्यो ठुलो चाहिने रहेछ, तपाईँ मलाई ठुलो पढाइ लेखेर आएको मात्रैले नि ठुलो प्रचार गर्ने होइन रहेछ। तर पत्रुसको जीवन हेर्दै जाँदाखेरि ऊ पनि माछा मार्ने मान्छे, तर तपाईँले मलाई पनि म एउटा साधारण मान्छे हो, तर तपाईँको शक्ति सामर्थ्य म आएपछि मलाई पनि तपाईँले चलाउनु हुने रहेछ भन्ने कुरामा चाहिँ भित्र एकदम आउँथ्यो। त्यसपछि म दौड गर्ने आज पनि मलाई जोस मिल्थ्यो, होइन यसरी गर्नुपर्ने रहेछ। प्रभुको चेलाहरू पनि कोही कसरी थियो, कोही कुन चाहिँ ठाउँबाट विभिन्न जग्गाबाट चाहिँ अनि प्रभुको पछि लागेको पाउँदछ। म पनि एउटा प्रभुको पछि लाग्ने व्यक्ति हो। मेरो जीवनमा पनि परमेश्वरको इच्छा भए मलाई मेरो ठुलो ठाउँमा प्रचार गर्न अवश्य पनि परमेश्वर मलाई खडा गर्नुहुनेछ भने मैले हरेक दिन म मेहनत गरेर दौड गरेँ, अनि आजसम्म म यहाँ आएको छु। तपाईँहरू कति नयाँ हुनुहुन्छ होला, तपाईँको लागि म यो भन्न चाहन्छु, तपाईँले प्रभुका जनहरूको प्रभुका जुन के क्रुस बोकेर हिँड्ने व्यक्तिहरूको जीवनलाई तपाईँले हेरेर तपाईँ अघि बढ्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा आशिष मिल्ने, तपाईँको जीवन बढ्नलाई आशिष मिल्नेछ, शक्ति मिल्नेछ। फेरि पनि वचनमा जाउँ, तरै पनि परमेश्वरको वचन प्रचार गर्नु जतिको महान कार्य अरू छैन। वचन प्रचारकको सत्यता, वचन प्रचारकले सत्यतामा वचन प्रचार गर्नुपर्छ, नत्र ऊ आफै शर्ममा पार्नेछ। दोस्रो तिमोथी 2:15 यसो लेखेको छ, वचन प्रचार गर्ने चाहिँ हामीले परमेश्वरको वचन प्रचार गर्छ। वचन प्रचारकले सत्यतामा वचन प्रचार गर्नुपर्छ, नत्र ऊ आफै शर्ममा पार्नेछ भनेको छ यहाँ यो पदले। पावलले तिमोथीलाई यो कुराहरू एकदम चेतावनीपूर्वक दिएको कुरा पाउँदछ। वचन बोल्नेलाई आज तपाईँ र मेरो जीवन, हामी वचन बोल्नेहरू भोलिको दिनमा तपाईँ अनि हामी पास्टरले मात्र होइन, हामी वचन बोल्नेले मात्र नभइकन यो तपाईँ र म हामी धेरैजना विश्वासीहरू हामी
नयाँ छैन। आज तपाईँ र मेरो जीवनमा धेरैजना आज ठुलो अगुवाहरू भइसकेको छौँ। त्यसै कारणले गर्दा म तपाईँहरूको बिचमा भनिरहेका छु। अनि वचन प्रचार गर्दाखेरि अनि यहाँ भनेको कुराहरू अझ तपाईँले लाजमा नपर्ने। यदि परमेश्वरको वचनलाई हामीले परमेश्वरको वचनसँग बोल्दैन भने चाहिँ वचन प्रचारकले सत्यतामा वचन प्रचार गर्नुपर्छ, नत्र ऊ आफै सम्ममा पार्नेछ भनेको छ। यदि हामीले सत्यतामा परमेश्वरको वचनलाई प्रचार गरेनन् भने हामी लाजमा पार्नेछ भनेको छ। प्रे जस्तो सुकै म बोलिदिन्छु चलिहाल्छ, मेरो के म पास्टर हुँ, म अगुवा हुँ, मसँग खुबी छ, यो छ, जस्तो चल्छ नि म बोलिदिन्छु के भयो र भनेर बोलेर तपाईँ लाजमा पार्नुहुनेछ। याद गर्नुहोस्, तपाईँ र मेरो ट्यालेन्ट र तपाईँ र मेरो हरेक सुन्दरताले परमेश्वरको वचनलाई राम्रो बनाउने होइन। तपाईँ र मेरो हरेक क्रियाकलापले राम्रो बन्ने होइन, तर परमेश्वरको वचन तपाईँले जब हरेक समय परमेश्वरको वचन तपाईँले मनन गर्नु छ अनि परमेश्वरको वचन रहेर तपाईँले सत्यतामा तपाईँ बोल्नुहुन्छ भने चाहिँ तपाईँ सर्वमा पार्नुहुने छैन। तर सर्वमा नपारोस् भन्ने कुराहरू यहाँ लेखेको छ। अनि परमेश्वरको बगलको गोठालोले एक दिन लेखा दिनुपर्छ। हिब्रूको पुस्तक 13 अध्यायको हामीले 17 पदमा हेऱ्यो भने चाहिँ यहाँ धेरै मजाक कुरा पाउँदछ। यहाँ पढौँ हामी हिब्रूको पुस्तक 13 अध्यायको 17 पदलाई हामी हेरौँ। हिब्रू 13 अध्यायको 17 पदमा यसरी लेखेको छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले अनन्त साथ गरून्, दुःख मानेर होइनन्, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भनेको छ। सेवा गर्नेहरूले दुःख मानेर होइन भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, तपाईँ र मेरो वचन बोल्नेको चाहिँ ठुलो न्याय हुनेछ भनेको छ। एउटा असल गोठालोको हामीलाई न्याय हुनेछ भनेको छ। हेर्नुहोस्, आज कतिजना पास्टरहरूलाई, कतिजना अगुवाहरूलाई जब मण्डलीमा कोही मान्छे बिग्रियो भने चाहिँ फल्लाको मण्डलीको पास्टरको के विश्वासी बिग्रियो भने यहाँ कतिजना पहिलाको हाम्रो विभिन्न जग्गामा भन्थ्यो, हाम्रो सुनिरहेको छ हामीले, पास्टर देशको चर्चमा त अन्य भाषा बोल्छ अरे भन्ने कुराहरू कतिपय सुन्न पनि आएको छ यस्तो कुराहरू। तर यो कुराहरू तपाईँ र मैले जान्नुपर्ने कुराहरू यहाँ छ कि वचन प्रचारक कस्तो हुनुपर्छ, वचनमा कस्तो हुनुपर्छ, वचन प्रचारकको जीवन चाहिँ अन्तिमको दिनसम्म त्यसको चाहिँ लेखालिनेछ भन्ने कुरा पाउँदछ। त्यसै कारण अनि एउटा वचन प्रचारक गर्ने त्यो चाहिँ एउटा परमेश्वरको काम गर्ने परमेश्वरको सेवक चाहिँ एउटा दुःख मानेर होइन। वचन प्रचार गर्दा दुःख मानी किन यस्तो मौका, मलाई किन यस्तो कति ठाउँमा टाढा जानुपर्छ, कति ठाउँमा विभिन्न जग्गामा गएर हामीले प्रचार गर्नुपर्छ, ओहो दुःख मानेर कुनै विभिन्न ठाउँमा कतिजना हाम्रो यहीँ चर्चमा अमेरिकादेखि वचनहरू बोलेको छ, उहाँले दुःख मानेर ओहो म वचन प्रचार गर्दैन भन्नु भएन। उहाँले अहिले हाम्रो भोलि पर्सितिर हाम्रो इन्डियाबाट पास्टरहरू बोल्दै हुनुहुन्छ, उहाँले दुःख मानेन, उहाँले एकदम उदारचितले, उहाँले एकदम खुसी साथ परमेश्वरको वचन बोल्दै हुनुहुन्छ। अनि भोलि तपाईँले मेरो जीवन पनि परमेश्वरको वचन बोल्ने व्यक्तिको जीवन चाहिँ दुःख माने होइन, सेवा गर्ने मान्छेहरू चाहिँ दुःख मानेर होइन भन्ने कुरा यहाँबाट पाउँदछ। हेर्नुहोस्, एकदम उदार चित्तले भनेको छ, खुसी साथ सेवा गर्नेले चाहिँ कसैको कर्कममा होइन, कसैले कुनै पनि कुराहरू दिन्छु भनेर गर्ने होइन, तर एकदम उदार चित्तले हामीले प्रभुको काम गर्नुपर्छ भन्ने कुराहरू यहाँबाट पाउँदछ। परमेश्वरको गोठालोको एक दिन लेखा दिनुपर्छ भन्ने कुराहरू गोठालोले पनि आफ्नो भेडाहरूको हेरचाह राम्रो गरेनन् भने चाहिँ त्यसको लेखा लिनेछ परमेश्वरले भन्ने कुरा यहाँ पाउँदछ। आज तपाईँ र मैले असल भोजन दिएनन् भने हाम्रो एउटा गोठालोले एउटा एक्जाम्पल दियो, एउटा गोठालो गाउँमा एउटा गोठालोले कुनै आफ्नो गाई बस्तुहरूलाई एउटा असल घाँस त्यो समयमा पानी दिन सकेनन् भने के हुन्छ, त्यो गाई बस्तुहरू मर्छ। अनि आज एउटा तपाईँ म एउटा अगुवाले, एउटा असल अगुवाले, परमेश्वरको एउटा असल अगुवाले एउटा विश्वासीले चाहिने कुराहरू दिनु सकेनन् भने त्यो विश्वासीहरू आत्मिक रूपमा मरेको हुन्छ। अनि त्यसको लेखा चाहिँ
जो अगुवा छ, जो चाहिँ प्रचारक छ, जो परमेश्वरको प्रचारक हो भनेर जिउँछ, त्यो व्यक्तिलाई चाहिँ अन्तिममा चाहिँ त्यसको लेखा लिनेछ भन्ने कुराहरू याद गर्नुपर्ने कुराहरू यहाँबाट पाउँदछ। अनि भोलिको दिनमा तपाईँले मेरो सेवा गर्ने काममा अनि हामी सेवा गर्दै गरेका, वचन बोल्दै गरेका, सेवामा उत्रिएकाहरूको लागि पनि चुनौती, म आफैको लागि चुनौती छ यो वचन। म तपाईँहरूलाई मात्र होइन, मैले यो कुरालाई निभाउनै पर्छ। यो कुरा चाहिँ मैले आत्मिक रूपमा जुन भोको भएको छ मैले परमेश्वरको वचन खुवाउनै पर्छ भन्ने कुराहरू आफैले पनि यो कुराहरू बुझ्नु, लागु हुनु जरुरी छ। हरेक वचन प्रचारकले परमेश्वरको वचन ठिकसँग प्रचार गर्नुपर्छ। दोस्रो तिमोथी 2:15 अनुसार हामी यहाँबाट पाउँदछौँ। अघि नै हामीले हेरेको, तल फेरि पनि लेखेको छ, एक सीमित ज्ञानले वचनको सत्यताको अर्थ मानिसहरूको मस्तिष्कमा पुर्याउन सक्दैन। एक सीमित, जब हाम्रो एउटा सीमित कुराले मात्रै मानिसहरूको हृदयमा, तपाईँ र मेरो ममा भएको एउटा सीमित कुराले, जुन कुराले मानिसको हृदयलाई चाहिँ त्यो जुन परमेश्वरको जुन मानिसहरूको हृदयमा पुर्याउनु पर्ने वचन चाहिँ त्यहाँ पुर्याउन सक्दैन भन्ने कुराहरू यहाँबाट पाउँदछ। हेर्नुहोस्, तर एउटा वचन प्रचारकले जन्मस्वरको वृत्ति, अन्योल, सङ्घ अनि कुरीति, अन्धकार तथा अधीनताहरू हटाउन ठुलो भूमिका देख्नुपर्छ। ठुलो भूमिका चाहिँ हामीले खेल्नुपर्छ भन्ने कुरा यहाँ स्पष्ट छ। ठुलो भूमिका, जति अन्धकार, जति पनि कुराहरू, जति त्यो अन्धकारको कुराहरू आए पनि, जस्तो सुकै कुरा समस्या आए पनि एउटा प्रचारकले चाहिँ फेस गर्नुपर्ने कुराहरू, एउटा प्रचार गर्ने व्यक्तिले एउटा जति पनि विश्वाससम्म आएका अनि कष्टहरूलाई चाहिँ आएर प्रचारकले चाहिँ फेस गर्नुपर्ने कुराहरू यहाँबाट पाउँदछौँ। वचन प्रचारकका समय र बेसमयमा तयार हुनुपर्छ। वचन प्रचारक समय र बेसमयमा तयार हुनुपर्छ। यहाँ तिमोथीलाई पावलले यो कुरा लेख्दछ। तिमोथीलाई पावलले यो कुरा भनेको छ, हरेक समय र बेसमयमा पनि तिमी तत्पर रहो, तयार रहो भन्ने कुराहरू हामी यहाँबाट पाउँदछौँ। तपाईँले हेर्नुभयो भने चाहिँ दोस्रो तिमोथी 4:1 र 2 मा लेखेको कुरा पाउँदछौँ। 4 अध्यायको 1 र 2 पदमा हरेक समयमा वचन प्रचारक समय र बेसमयमा तयार हुनुपर्छ। आज जति पनि अगुवा पास्टरहरू तपाईँहरू हुनुहुन्छ, हामी अगुवाहरू भोलिको दिनमा अनि कतिजना तपाईँहरू अगुवा पास जति अनि विश्व भक्तहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि त्यही भएर वचन पढ्नुहोस्। अनि वचन पढेर तपाईँले 15 मिनटको 20 मिनटको वचन प्रिपेरिङ गर्नुहोस् भन्ने कुरा चाहिँ हरेक समय, यहाँ तिमोथीलाई पावलले भन्छ हरेक समय चाहिँ तत्पर रहनु भन्ने कुरा पाउँदछ। हेर्नुहोस्, समय र बेसमय मात्र होइन, समय मात्र होइन, यो समयमा मात्रै म यो वचन बोल्छु, त्यो समयमा यो बोल्छु होइन, तर हरेक समय चाहिँ तत्पर रहनुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ तिमोथीको पुस्तकमा। त्यसै कारण गर्दा तपाईँ हामी चाहिँ अगुवा चाहिँ परमेश्वरको एउटा गोठालो चाहिँ, प्रभुका गोठालो चाहिँ हामी हरेक समय चाहिँ हामी तत्पर रहनुपर्ने, तयार रहनुपर्ने, प्रिपेरिङ रहनुपर्ने, प्रार्थना सहित तपाईँ तयार रहनु भन्ने कुराहरू यहाँबाट पाउँदछ। कहीँचोटि अनि हामी वचन प्रचार गर्दा मलाई समय चाहिन्छ, मलाई यो भएन, यो विरोधी भनेको, तर हरेक समय वचन अध्ययनमा तपाईँ तत्पर हुनुपर्ने। कुनै बेला तपाईँलाई मान्छेले कसैले वचनको प्रश्न गरे भने त्यो समयमा तपाईँले जवाब दिन सक्ने, उत्तर दिनुपर्ने, त्यसको जवाब दिन सक्ने, त्यसको प्रश्नको उत्तर दिन सक्ने तत्पर रहनुपर्ने कुराहरू यहाँबाट भन्दछ। हेर्नुहोस्, यदि तपाईँ र मसँग वचन त्यो जवाब दिने तयार छैन भने चाहिँ तपाईँ म लास्टमा पर्न सक्छ। हेर्नुहोस्, हरेक समय तपाईँ म तत्पर रहनु भन्ने कुराहरू यहाँबाट यो पदले भन्ने कुरा पाउँदछ। वचन प्रचारक समय र बेसमयमा तयार हुनुपर्छ। दोस्रो तिमोथी 4:1-2 तपाईँले याद गर्नु, पढ्नुहोस्, पछि तपाईँले हरेक समय यो कुरा तपाईँ र मेरो जीवनमा हामी तयार हुनुपर्ने कुराहरू, हरेक समय तयार हुनुपर्ने कुराको विषयमा यहाँ लेखेको छ। आफ्नो सुविधामा मात्र होइन र अप्रोचले जस्तै वचनको ज्ञान पाएको हुनुपर्छ। हामी आफ्नो सुविधामा मात्रै, आफ्नो जुन एकदम सुविधा भएको मात्रै, एकदम हामीसँग रेडी भएको बेला मात्रै होइन। अप्रोचले हामी बाइबलमा तपाईँले प्रकाश प्रेतको पुस्तक 18 अध्यायको तपाईँले 24 पदमा हेऱ्यो भने चाहिँ अप्रोचले एकदम वचनमा चाहिँ एकदम पोक्त थियो भन्ने कुरा पाउँदछ। प्रेत
उनले योनाको सुसमाचार, योनाको बप्तिस्माको सुसमाचार सुनेको कुरा भनेको त्यहाँ पाउँदछौँ। अनि जो अपोलोस चाहिँ अनि वचनमा पोक्त थियो भन्ने कुरा पाउँदछ। वचनमा हरेक कुरामा, वचन बोल्नमा, सुसमाचार सुनाउनमा अनि जस्तो सुकै ठाउँमा पनि वचन बोल्नको लागि वचनले पोक्त थियो भन्ने कुराहरू हामी त्यहाँ प्रेरितको पुस्तक 18 अध्यायको हामीले 24 पदमा पाउँछौँ। आज प्रचारकको जीवन चाहिँ अनि हामी इसाईको जीवन चाहिँ जहिले पनि प्रिपेयर हुन, प्रचारकलाई मात्र नभइकन वचन बोल्ने पास्टरले मात्र मैले यो खोजेर तपाईँ कसैले भनेको होइन। यो चाहिँ हामी सबै अहिले तपाईँ हाम्रो मण्डलीमा एकाएक हामी अब बढ्दै आएको छ। त्यसै कारणले गर्दा हरेक समय तपाईँ वचनमा पोक्त हुनुपर्ने कुराहरू वचनले भन्दछ। त्यसै कारणले गर्दा आराधनामा पोक्त हुनुपर्ने अनि जति पनि हामी ईश्वर र सुसमाचारमा हामी तयार हुनुपर्ने अनि वचन प्रचारमा हामी एक पोक्त हुनुपर्ने, वचनको ज्ञानले पोक्त भरेको व्यक्ति हामी हुनुपर्ने कुराहरू म तपाईँलाई भनिरहेको छु। वचनमा यहाँ भनेको छु अपोलोसले वचनले पोक्त थियो भन्ने कुरा पाउँदछु। तपाईँले मेरो जीवन पनि परमेश्वरको वचनमा हामी तयार हुनुपर्ने कुराहरू, वचनमा पोक्त हुनुपर्ने कुराहरू यहाँबाट पाउँदछौँ। सधैँ हरेक प्रचारकले आफूलाई प्रचार गरेको वचन आफ्नो जीवनमा पालना गर्नु जरुरी छ। सधैँ एउटा प्रचारकले जुन आफूले बोलिरहेको वचन आफ्नो जीवनमा अनि त्यो लागू हुनु त्यो जरुरी छ भन्ने कुरा पाउँदछु। हरेक प्रचारकको जीवन, हरेक आज तपाईँले मैले गरिरहेको हरेक सेवाको कामहरूमा, तपाईँले गरिरहेको काममा तपाईँ पोक्त हुनुपर्ने, तपाईँ त्यो अनुसार जिइरहेको पर्ने कुराहरू यहाँबाट पाउँछ। जब तपाईँ त्यो अनुसार जिउकै छैन भने चाहिँ तपाईँले अरूलाई भनेर, एउटा आमाले, गाउँका आमाले धेरैचोटि हामीले सुनेका छौँ। अहिलेको समयमा बच्चाहरू बोर्डिङमा पढाउँछन्। के अरे श्रीमान कतिजनाको श्रीमती विदेशमा कमाउँदो रहेछ, श्रीमती चाहिँ के अरे श्रीमान चाहिँ घरमा बसेर मजाले छोराछोरीलाई बोर्डिङमा पढाएर बस्ने। कतिजनाको त्यो श्रीमान पढेको हुँदैन रहेछ, कतिको श्रीमती पढेको हुँदैन रहेछ। अनि त्यो छोराछोरीले जब बोर्डिङमा पढेर आएर एबिसीको कुराहरू इङ्ग्लिसबाट सोध्यो भने आमा टोल्लै परेर, बाउ टोल्लै परेर हेरेको छ। किनकि अब त्यस्तोमा छैन, अब म पोक्त छैन। त्यसै कारणले गर्दा आफ्नो छोराछोरीलाई हुन त फेरि तपाईँलाई फेरि तपाईँ पढाइ लेखेको छैन, म पढाइ लेखेको छैन, त्यसपछि हाम्रो छोराछोरी बोर्डिङमा नबढाउनु भनेको होइन। तर त्यसमा कतिपय कुराहरू जब आफ्नो छोराछोरीले सोधेको कुराहरू जवाब दिन सक्दाखेरि कहिलेचोटि आमाहरू रोएको कुराहरू, बाउहरू रोएको कुराहरू पाउँदछौँ। त्यसै कारणले गर्दा अनि जब आफूले जिएको कुराहरू हामीले सिकाउनु पर्ने कुराहरू, जब आफू वचनमा जिउँछन् भने त्यो कुरा अरूलाई भन्नुपर्ने कुराहरू यहाँबाट पाउँदछौँ। एज्राले हामी एज्राको पुस्तकमा 7 अध्यायको हामी 10 पदमा हेऱ्यो भने चाहिँ तपाईँले यहाँ म पढिदिन्छु। एज्राको पुस्तक 7 अध्यायको तपाईँले 10 पदमा यहाँ यसरी लेखेको छ। एज्रा 7को 10मा, किनकि इजरायलले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालना गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए भनेको छ। त्यहाँ इजरायलमा सबै कुरा सिकाउनको लागि, परमेश्वरको वचन सिकाउनको लागि ऊ आफै पनि इजरायल चाहिँ आफै समर्पित, परमेश्वरमा चाहिँ समर्पित भएको थियो भन्ने कुरा त्यहाँ पाउँदछ। आफूले समर्पित छैन भने अरूलाई यो गर त्यो गर भनेर होइन। आज तपाईँ र मेरो जति पनि हामी गोठालाहरू छौँ, सेवा गर्छौँ, सेवा गर्नको लागि तपाईँ गर्न अब तयार हुनुहुन्छ। तपाईँले यो कुरा जान्नु जरुरी छ। तपाईँ त्यसमा जिएको छैन भने चाहिँ इजरायलले भनेको छ इजरायलीहरूलाई धर्मशास्त्र सिकाउनको लागि उसले आफैलाई परमेश्वरमा समर्पित गरेको छ भन्ने कुरा पाउँदछ। अपोलोसले म अघि तपाईँलाई भने अपोलोस वचनमा पोक्त थियो भन्ने कुरा पाउँदछ। आज तपाईँ र मेरो जीवनमा हुन त पोक्त भएको व्यक्तिले मात्रै वचन प्रचार गर्नु होइन, सबै कुराहरू वचन प्रचार गर्ने व्यक्तिहरू कतिपय कुराहरू कमै हुन सक्छ। तर परमेश्वरको वचन हामीले आज मनन गरेर अघि बढ्नु जरुरी छ। यसै कारणले गर्दा केवल फेरि वचनमा जाउँ, केवल अरूलाई घोषणा र अरूको अवस्था मात्र मध्यनजर गरी वचन प्रचार गर्नु हुँदैन, तर प्रचार गरेको वचन आफ्नै लागि उपयोग हुनुपर्छ। यसै गरी प्रचारकको अभिप्राय मानिसहरूलाई खुसी तुल्याउनु होइन, बरु परमेश्वरलाई खुसी तुल्याउनु हो। प्रचारकको जीवन चाहिँ कसैलाई खोज्नको लागि होइन, फल्लाले गल्ती गरेको थियो, फल्ला बहिनीले यस्तो यस्तो छ भनेर त्यतिकै अगमबानी बोल्दैन। कोही व्यक्ति के घटना भइसकेपछि मैले पहिल्यै थाहा थियो उसको लागि घटना हुन लागेको थियो
भनेर होइन, तर यदि तपाईँले अगमबानी बोल्नु छ भने चाहिँ पहिला नै त्यो व्यक्तिको कुरा त थाहा हुनुपर्ने हुन्छ। कतिजना आज धेरैजना मण्डलीहरूमा अगमबानी मान्छे चिप्लिसकेपछि मैले पहिला चिप्लिन्छ भनेर थाहा थियो भन्छ। कतिजना अगमबानी यस्तो अगमबानी छ, याद गर्नुहोस्, अगमबानी चाहिँ पहिला बोलेको हुन्छ। वचनमा त्यो अगमबानीको अर्कै छ। अगमबानी भन्छ पहिल्यै बोलेको हुन्छ, यस्तो यस्तो हुँदै थियो भनेर कुरा जब भइसकेपछि मात्रै मैले पहिल्यै थाहा थियो भनेर होइन। अगमबानी चाहिँ जब त्यो व्यक्तिको लागि हो भने चाहिँ तपाईँले त्यो लेखेर डेट लेखेर त्यो व्यक्तिको लागि यो यस्तो हुँदैछ भनेर के तपाईँले यदि मण्डलीमा अनि त्यो सबैको सामु भन्नु सक्दैन भने चाहिँ तपाईँले मण्डलीको पास्टरसँग मण्डलीको अगुवासँग एकजनासँग बगैँचा रूपमा लेखेर यो व्यक्तिको जीवनमा यो हुँदैछ भनेर त्यो भनेको त्यो लेखेको त्यो बोलेको डेटसम्म लेखेर भनेर पछि भयो भने चाहिँ यो पुरा भयो भन्ने कुरा पाउँदो छैन। कतिजना के भयो भने चाहिँ अहिले धेरैजना मान्छेले के भयो भने मैले थाहा थियो पहिला यो यस्तो थियो भन्छ, पछि मात्रै। त्यस्तो होइन। अगमबानीहरू चाहिँ भइसकेपछि मात्रै पहिला मैले देखाएको थियो भने होइन। अगमबानीको विषय अर्कै छ, तर पनि यो कुराहरू तर आज कतिजना हामीले मण्डलीमा के भइरहेको छ दर्शन दिएको छैन। अनि देख्यो भने चाहिँ कतिजना अगुवाहरूले कतिजना पास्टरहरूको विभिन्न जग्गामा छ दर्शन कोही विश्वासीहरू दिएनन् भने चाहिँ दर्शनसँगै विषयमा दिनेको विषयमा अनि विभिन्न सिकाइरहेको हुन्छ। कतिले अनि विभिन्न किसिमको बिग्रिरहेको छ भने बिग्रिने विषय उसको लागि यस्तो हो भएको छ उस्तो भएको छ भन्यो भने त्यो व्यक्ति झन् दबाईको दबाई हुन्छ, त्यो व्यक्ति माथि उठ्न सक्दैन। हामी कसैले एउटा प्रचारकले कसैलाई दोष लगाउनको होइन, तर हामी एक अर्कालाई उसाउनको लागि एक अर्कालाई अझै पनि अगाडि बढाउनको लागि हामीले चाहिँ यो वचनलाई हामीले प्रचार गर्न चाहिँ यसो वचन बोल्नुपर्ने हुन्छ। त्यसै कारण म अन्तिमतिर गएको छु। मैले अघि नै भने तपाईँलाई प्रचारकले कसैलाई घोच्नको लागि होइन, कसैको बानी तपाईँ थाहा भएर त्यसको बानीलाई सुतारोस् अब चाहिँ मौका आयो पुलपिटमाथि गएर म त्यसलाई भन्छु भनेर होइन। प्रचारकले गएर पुलपिटमाथि गएर त्यसको पाप देखाउने ठाउँ होइन यो पुलपिट। पुलपिटमा आएर जुन वचन बोल्ने समयमा आएर त्यो फल्लाको पाप देखाउनलाई तपाईँले वचन बोलेको होइन, तर वचन परमेश्वरको वचनलाई तपाईँले त्यो जुन कुरा परमेश्वरको गहिरै गुप्तमा राखेको एउटा प्रचारकको जीवन चाहिँ एउटा गहिरै गुप्तमा रहेको परमेश्वरको वचनलाई अरूलाई बताउनु हो। कोहीको चाहिँ ठकठुक मिलेन भने चाहिँ घरमा बुढाबुढी मिलेनन् भने चाहिँ केही विषयमा सन्दर्भ राखेर कहीँ झगडा भएको वचनको पदहरू खोजेर यस्तो यस्तो उस्तो उस्तो भनेर ल्याउँछ। कतिजना यस्तो कुराहरू हामी पाइरहेको हुन्छ, तर वचन प्रचारकको कुरा त्यस्तो होइन। वचन प्रचारक परमेश्वरको अगुवालाई मागेर परमेश्वरको अनि वचनलाई बोल्नुपर्ने हुन्छ। त्यसै कारण गर्दा अरूलाई खोज्ने पेल्ने त्यो कुरा होइन, परमेश्वरलाई खुसी तुल्याउने हो। पावलले आफ्नो मृत्यु अघि आफ्ना आत्मिकी छोरा तिमोथीलाई अर्ती दिँदा वचन प्रचार गर। दोस्रो तिमोथी 4:2 बताउँछ अघि मैले भनेको तपाईँको बिचमा पावलले अन्तिम अवस्थामा तिमोथीलाई हरेक समयमा तत्पर रहेर तिमीले वचन प्रचार गर भन्ने कुराहरू यहाँ पाउँदछ। त्यसै कारणले तपाईँले मेरो जीवनमा पनि हामी एउटा असल प्रचारक एउटा असल अगुवा भविष्यमा तपाईँ एउटा अगुवा बन्दै हुनुहुन्छ। तपाईँले मेरो जीवनमा एउटा असल प्रचारकको जीवन परमेश्वरमा रहेर परमेश्वरको वचन अनुसार रहेर हामीले प्रचार गर्नुको कुरा लाजमा पार्ने कुरामा होइन, लाज मान्ने सडकमा पार्ने होइन। तपाईँको वचन एकचोटि तपाईँ त्यो चर्चमा गएर वचन बोलेर तपाईँलाई फेरि पनि के अरे तपाईँलाई स्वागत गरेन भने तपाईँ याद गर्नुहोस् तपाईँले के वचन बोलेछ भन्ने कुरा चाहिँ याद गर्नुपर्ने। धेरैजना प्रचारहरूलाई कतिचोटि चर्चहरू बोलाउँदैन, 12मा एकचोटि बोलिसकेपछि अबदेखि जय मासी यो मान्छे अब बोलाएर ठिक छैन भन्ने कतिचोटि यसो भनेको हुन्छ। याद गर्नुपर्ने हुन्छ तपाईँ र मलाई वचनको पनि हाम्रै मण्डलीले भए पनि कहीँचोटि हाम्रो वचनको समयहरू आएन भने तपाईँले अरूलाई नबोल्नुहोस्। कहीँचोटि तपाईँले मेरो भुलटुटी कारणले गर्दा हामीलाई समयहरू पाउनु गाह्रो हुन्छ। त्यसै कारणले गर्दा प्रचारकको जीवन एउटा असल वचनलाई एकदम परमेश्वरको वचनले मानिसलाई परमेश्वरलाई खुसी पार्ने, मानिसहरूलाई खुसी पार्ने परमेश्वरलाई खुसी पार्ने परमेश्वरको वचन चाहिँ बोल्नुपर्ने हुन्छ। त्यसैले पावलले तिमोथीले भन्छन् अन्तिममा तिमी हरेक समयमा परमेश्वरको वचनमा तत्पर रहेर परमेश्वर समय र बेसमयमा पनि तिमी तत्पर रह भन्ने कुरा पाउँदछौँ। आज प्रचारकको जीवनमा हरेक समय तपाईँलाई भोलिको समय ढ्याक्कै तपाईँले यहाँ के अरे सेड मिलाउनेले तपाईँको वचन छ भन्ला त्यतिखेर तपाईँ तयार भएर तपाईँले परमेश्वरको वचन बोल्नु जरुरी छ। त्यसै कारण किन तयार तपाईँ हप्ताभरिमा तपाईँले एकचोटि मौकालाई तपाईँले घुमाउनु हुन्छ। कहीँचोटि हामी अगुवा पास्टरले पनि समय पाएको गरेर हामीले प्रचार गर्नलाई म यसरी समयहरू छैन भन्ने हुन्छ। हो हामी थाहा छ कति कुराहरू हामीलाई गाह्रो छ, तर पनि हामीले जब तपाईँले दिएको समयलाई नलिँदाखेरि चाहिँ तयार रहेन जस्तो हामीले त्यो अनुभव हुन्छ। आफैले पनि म तयार रहेन रहेछ भने कतिचोटि गिल्ली फिर हुन्छ हामीलाई। अब
मलाई पाएको मौका मैले घुमाएँ भने, तर परमेश्वरमा तपाईँले एकचोटि पाएको मौकालाई घुमायो भने त्यो कुरा बारम्बार आउँदैन। त्यसै कारणले गर्दा तपाईँलाई यही भन्नु हुन्छ। समय सकेको छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा